वेलकम बैक टू माई चैनल टेक आइता र आज म तपाईलाई म ल्यापटपको स्क्रिनमा म तपाईलाई कसरी चाहिँ स्लाइड टु शटडाउन बनाउनु पर्ने है नयाँ मेथडले त्यही म तपाईलाई म सिकाउन गइरहेछु र तपाईले हेर्नुस् स्लाइड टु कस्तो भने तपाईलाई देखाउँदैछु। यस हेर्नुस् यहाँ दिनुहुँदैछ ल्यापटपको स्क्रिनमा यो चाहिँ अटोमेटिकली हुनेछ है। यसको लागि चाहिँ हामीले यो विन्डोहरु विन्डोमा गएर यहाँ प्रेस गरिबस्नु पर्दैन या खोजिबस्नु पर्दैन अथवा हामीलाई अल्ट्रा प्लस हामीले F4 हरु क्लिक गरिबस्नु पर्दैन। यसको लागि चाहिँ हामी एकदमै सजिलो छ र तपाईहरुलाई यही म सिकाउन गइरहेछु। तपाईले भिडियोलाई अहिलेसम्म पनि लाइक गरिछन् भने लाइक गरिदिनुस् है र जसकोमा पनि ल्यापटप छ उहाँले यही तपाईले यही फोल्डर बनाउँदा भएको यो र अहिले मैले यो टेक आइता भनेर यहाँ बनाइरहेको छु देख्नुहुँदैछ ल्यापटपको स्क्रिनमा र यसलाई म डिलिट गर्छु। यो यसलाई म डिलिट गरेर चाहिँ म नयाँ बनाउने छु। पहिला तपाईहरु डेस्कटपमा गएपछि यहाँ न्यू त्यसपछि गएर सर्टकटमा जानु पर्यो। सर्टकटमा गएपछि त्यसपछि लेख्नु पर्यो के लेख्दैछु तपाईले राम्रो एकदमै केयरफुली हेर्नुस्। की चाहिँ एकदमै केयरफुली हेर्नुस् तपाईले नोट गर्दा भएको यो फोल्डर बनाउनको लागि पर्सेन्टेज लिनु पर्यो। पहिला पर्सेन्टेज त्यसपछि विन्डिर WINDIR विन्डिर त्यसपछि फेरि पर्सेन्टेज यति स्लोमा भन्दैछु तपाईले एकदमै केयरफुली नोट गरेर चाहिँ तपाईले पनि बनाउन सक्नुहुनेछ फोल्डर विन्डिर त्यसपछि स्ल्याश दिनु पर्यो। त्यसपछि सिस्टम लिनु पर्यो SYSTEM सिस्टम त्यसपछि 32 सिस्टम 32 लिनु पर्यो। त्यसपछि फेरि स्ल्याश दिनु पर्यो। त्यसपछि यहाँ मुनि धेरै अप्सनहरु देखाउँछ दिनुहुँदैछ। अब धेरैवटा अप्सनहरु देखाएको हुन्छ तर भए पनि यहाँ लेख्नु पर्यो। यहाँ माथि नै लेखौं यहाँ दिएको छैन छ SLI दिनुहुँदैछ स्लाइड टु शटडाउन भनेर दिनुहुँदैछ है। त्यसपछि स्लाइड टु शटडाउन भनेर दिनुहुँदैछ अटोमेटिकली यहाँ भइहाल्नेछ। त्यसपछि हामी यो कम्प्लिट भएपछि नेक्स्टमा क्लिक गर्नु पर्यो। त्यसपछि हामीले टाइप द नेम नेक्स्टमा क्लिक गर्नु पर्यो। त्यसपछि हामीले टाइप द नेम फर दिस सर्टकट भनेर दिएको हुन्छ। त्यसपछि हामीले आफ्नै नाम पनि टाइप गर्दा भयो। म मेरो नाम लेख्छु TECH टेक AITA टेक आइता भनेर दिए है। द मुनिपट्टि फिनिश दिनुहुँदैछ फोल्डर अब बन्ने अब हेर्नुस् दिनुहुँदैछ है। अटोमेटिकली हामीले शटडाउन गर्दा जब हामीले ल्यापटप चलाइसक्छ त्यसपछि हामीले शटडाउन गर्दा यसरी एकै खेप क्लिक गर्यो यसरी सट्टै त्यहाँदेखि ओह्रालो आइहाल्छ। त्यसपछि हामीले शटडाउन गर्दा भयो। र यो भिडियोलाई तपाईले कस्तो लाग्यो है तपाईले लाइक गर्नुस्। अनि यो भिडियो मन पर्यो या मन परेन भने चाहिँ तल अथवा तपाईले जानिन भने चाहिँ तपाईले मुनि गएर कमेन्ट गरिदिनुस् कि तपाईले चाहिँ डिस्क्रिप्सनमा मुनि राम्रो हेरेर चाहिँ डिस्क्रिप्सनमा पनि दिनेछु यो लिंक चाहिँ यो सर्टकट की चाहिँ। र यति नै भन्दै आजको भिडियोलाई म यहीँ नै राख्न चाहन्छु। थ्यांक यू एन्ड वी मिट इन नेक्स्ट भिडियो।